नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन्द आज पनि तपाईहरुको माझमा साहित्यिक फलाकुसारी गर्नका लागि उपस्थित भइसकेका छौ। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएकी एकजना श्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ निर्मला बीएम। निर्मलाजी तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद यहाँलाई। आजभोलि निर्मलाजी कुन कार्यमा व्यस्त हुनुहुन्छ? अब ठ्याक्कै अहिले म साहित्यमा त्यति व्यस्त चाहिँ छैन, तर केही अगाडि तयार गरेका मेरा रचनाहरू एउटा उपन्यास फाइनल चरणमा अगाडि नै भइसकेको थियो र त्यसलाई अझै फाइनल गर्ने, त्यसलाई अझै निखार ल्याउने तयारीमा छु र त्यसपछि फुर्सदको समयमा मुक्तकहरू लेख्ने गर्छु र त्यसपछि आफ्नो काममा व्यस्तता छँदैछ। नेपालगञ्जबाट तपाईँ कामको सिलसिलामा बुटोल चढ्नुभएको छ है, अनि तपाईँले 2074 सालमा नानी उपन्यास चाहिँ प्रकाशन गर्नुभयो। हजुर, यो नानी उपन्यासको बारेमा थोरै बताइदिनुहोस् न, यसको विषयवस्तु के कस्तो रहेको छ? हुन्छ, धन्यवाद। नानी उपन्यास विशेष गरी एउटा किशोरीको भगाई हो र केही अलिअलि मेरो भगाई पनि छ र केही चाहिँ मैले देखेका कुराहरू छ त्यसमा। एउटा किशोर अवस्थाको नानीले कसरी उसले अब भनाइमा हामी नानी भन्छौँ, एकदमै मायाको शब्द हो र त्यसपछि उसलाई हामीले देखाउने व्यवहारहरू हाम्रो लागि त सहजै हुन्छ, ठुलो मान्छेको लागि चाहिँ त्यो सहज व्यवहारहरू हो, तर त्यो नानीको हुर्किँदै गरेको मानसिकतामा असर परेको हुन्छ भन्ने कुरा हामीले कसैले त्यसलाई नोटिस नै गरेका हुँदैनौँ। त्यही कुराहरू छ त्यहाँ र त्यो नानीले केही कुराहरू उसलाई जिस्काएको, उसलाई कसैसँग जोडेको र 6-7 वर्षकै उमेरमा उसलाई बिहेको लागि जिस्काउने, बिहेका शब्दहरू प्रयोग गरेर जिस्काउने कुराहरू चाहिँ त्यो नानीले साँच्ची नै मन पराउँदैन। यो नानीले ती कुराले गर्दा मन दुखाइरहेको छ भन्ने कुरा चाहिँ हामी अभिभावकहरूले कतिपल्ट त्यसलाई ध्यान नै दिएका हुँदैनौँ र त्यस्तै उमेरका नानीहरूको भगाइ छ त्यसमा। विशेष गरी एउटा परिपक्व हुने बेलासम्म कस्ता कस्ता परिवेशहरू पार गर्यो र कस्ता खालका भोगाइहरू उनीहरूले भोगिरहेका हुन्छन् र त्यसले गर्दा उनीहरूलाई कस्तो नकारात्मक असर परिरहेको छ भन्ने कुराहरू। तपाईँले चाहिँ 2074 सालमा यो पुस्तक प्रकाशन गर्नुभयो, त्यति बेलाको त्यो परिवेशलाई तपाईँले उतार्नु भएको छ र त्यो परिवेशबाट तपाईँ अहिले यतातिर आइसक्नु भएको छ, अगाडि बढिसक्नु भएको छ। अहिलेको समयमा हाम्रो समाजमा ती भोगाइहरू प्रस्तुत भएका छन् कि नै? त्यो अलिकति फरक त छ। अगाडि मैले प्रकाशन गर्नुभन्दा पनि अझै केही वर्ष अगाडिको देखाइहरू, अगाडिको भोगाइहरू हो त्यो, र अहिले ती परिवेशहरूमा अहिले निहाल्दा केही फरक त भएको छ, तर अझै पनि केही कुराहरू चाहिँ देख्न पाइन्छ। हजुर, जुन हाम्रा समाजमा अझै पनि जीवितै रहेका छन् ती समस्याहरूलाई निर्मूल गर्नको लागि हामी साहित्यकारहरूको भूमिका के चाहिँ? त्यसलाई हामीले अब कतिपल्ट सिधै भन्दा तपाईँले यो शब्द बोल्नुभयो अथवा तपाईँले यो नगर्नुहोस् भनेर भन्दा चाहिँ मान्छेले सजिलै लिन सक्दैन, तर साहित्यिक रूपमा हामीले त्यसलाई प्रस्तुत गऱ्यौँ, ती कुराहरूलाई प्रस्तुत गऱ्यौँ र त्यसलाई छर्लङ्ग एउटा ऐनाको रूपमा हेर्नलाई दियौँ, त्यसलाई परेको प्रभावलाई पनि हामीले देखाउन सक्यौँ भने हामीले ढिला चाँडो सकारात्मक प्रभावहरू ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। निर्मलाजीले मुक्त कथा उपन्यास लेख्दै आउनुभएको छ, यी तिनवटै विधालाई चाहिँ सँगसँगै तपाईँले लग्दै हुनुहुन्छ, सँगसँगै तपाईँले चाहिँ आफ्नो घरायसी वातावरणलाई पनि राम्रोसँग लैजानु भएको छ, आफ्नो चाहिँ कामलाई पनि राम्रोसँग लग्नुभएको छ, यो चाहिँ कसरी हुन्छ, यो तालमेल कसरी मिलाउन सक्नुहुन्छ तपाईँले? त्यो चाहिँ अब समस्या आए लगत्तै समाधान भने जस्तै गरेर परिस्थिति सँगसँगै जुत्दै जाँदाखेरि यी सबै कुराहरू व्यवस्थापन गरिँदै आयो आइयो सँगसँगै पारिवारिक जीवन, नानीहरू हुर्काउने, पढाइका कुराहरू, कामको कुराहरू, त्यही क्रममा त्यही भुगाईहरूलाई लेख्दै जाँदाखेरि कतिपल्ट त्यही भुगाईहरूलाई चाहिँ डायरीमा गएर बेलुका बेलुका लेख्ने र त्यो भुगाईलाई फर्केर हेर्ने गरिन्थ्यो कतिपल्ट, अनि त्यसले गर्दाखेरि साहित्यमा अलिकति पछि नै देखियो बाहिर, तर यी भुगाईहरू सँगसँगै सिकाइ पनि आयो, सिकाइ सँगसँगै व्यवस्थापन पनि गरियो र अहिले आएर चाहिँ एउटा परिपक्व व्यवस्थापक बन्ने मौका भयो। तपाईँको मुखारविन्दबाट फेरि एउटा मुक्तक सुन्छौँ। हुन्छ, मिठा मुक्तक लेख्नुहुन्छ तपाईँका ती मुक्तकहरू मैले फेसबुकका भित्ताहरूमा निहालिरहेकी थिएँ है, आज चाहिँ कार्यक्रममै सुन्छौँ। हुन्छ, मैले लेखेका मुक्तकहरू
कतिपल्ट मैले समाजमा काम गर्ने क्रममा म कामकै सिलसिलामा गाउँहरुमा घुम्छु अहिले पनि हाम्रो देशको विभिन्न कुना कन्दराहरुमा जाने मौका पाएको छु र त्यही क्रममा कानिर के कुराहरु देख्छु र त्यो कुरा चाहिँ मलाई केही बोल्न मन लाग्छ तर त्यहाँनिर बोल्दा अझै नकारात्मक होला जस्तो चाहिँ महसुस हुन्छ बोल्ने वातावरण पाउँदिन त्यसपछि त्यसलाई मैले लेख्दै त्यसलाई चाहिँ उतारेर त्यही रफ कपीमा कोरिराखेको हुन्छु र त्यसबाट पछि मैले उतार्ने गर्छु र त्यही सम्बन्धित छ अलिकति केही क्या जमाना थिए पहिले महिनौ कुर्न सक्थे क्या जमाना थिए पहिले महिनौ कुर्न सक्थे एक आपसमा भलाकुसारी गर्दै सबै रम्थे एक आपसमा भलाकुसारी गर्दै सबै रम्थे गोरु बेचेको नाता पनि भाइ बन्धु झैँ बनी गोरु बेचेको नाता पनि भाइ बन्धु झैँ बनी अर्को भेटमा मिठास भावले उहाँ हाम्रै हो भन्थे अर्को भेटमा मिठास भावले उहाँ हाम्रै हो भन्थे देखावटी विलासिता बढ्दै गाछ अहिले देखावटी विलासिता बढ्दै गाछ अहिले सँगै खाँदै भलाकुसारी भएकै छैन कहिले सँगै खाँदै भलाकुसारी भएकै छैन कहिले एकल परिवार बन्दै ठाउँ छैन बुझाइ माझ्ने एकल परिवार बन्दै ठाउँ छैन बुझाइ माझ्ने बा आमाकै नाता पनि प्रगाढ छैनन् अहिले बा आमाकै नाता पनि प्रगाढ छैनन् अहिले मिठो दुईवटा मुक्तक सुनाउनु भयो निर्मलाजीले तपाईँ चाहिँ सल्यानमा जन्मिनुभयो सल्यानको वातावरणमा हुर्किनुभयो त्यसपछि वैवाहिक जीवन पछि चाहिँ तपाईँ नेपालगञ्जतिर जानुभयो यो दुईवटा बिचमा तपाईँको साहित्यिक यात्रा चाहिँ सल्यानबाट सुरु भयो या नेपालगञ्जबाट अब यसलाई ठ्याक्कै साहित्यिक यात्रा यति बेलादेखि सुरु भयो भन्नुभन्दा पनि पहिला म स्कुल पढ्ने अब म सँगसँगै स्कुल पढेको साथीहरूले हेर्नुभयो भने म साहित्यकार भनेर चिनिन्थेन मलाई खेलाडी भनेर चिन्नुहुन्छ त्यो बेला चाहिँ म स्कुल पढ्ने बेला खेलाडी थिएँ दौडिने उफ्रिने कुराहरूमा जित्थेँ तर अलिअलि चाहिँ लेख्थेँ एक दुई पटक चाहिँ निबन्ध पनि लेखेको छु र प्रस्तुत पनि गरेको छु त्यो के थियो मलाई थाहा छैन त्यति बेला त्यसपछि अलिकति पछि जब व्यावहारिक जीवनमा घुसियो त्यसपछि मलाई लागेका हरेक कुरा लेख्ने बानी थियो लेखेर डायरी बनाउँदै राख्दै लेखेर डायरी बनाउँदै राख्दै समाजमा देखेका कुराहरू पनि आफूले भोकेका कुराहरू पनि आफूले यहाँनिर यस्तो भइदियो हुन्थ्यो भन्ने लागेका कुराहरू पनि अब त्यहाँनिर गर्न सकिँदैन तर त्यसलाई गएर के भाषामा हुन्छ के उसमा हुन्छ त्यसलाई चाहिँ उतार्ने उतारेर राख्ने चाहिँ गर्थेँ त्यसपछि अलिक पछि चाहिँ मेरो श्रीमान पनि साहित्यकार हुनुहुन्छ उहाँले राम्रो कविता लेख्नुहुन्छ उहाँले राम्रो कविताहरू लेख्नुहुन्थ्यो र उहाँ चाहिँ कविता प्रस्तुत गर्नलाई साहित्यिक प्रोग्रामहरूमा जानुहुन्थ्यो त्यो क्रममा म हेर्नलाई जान्थेँ र हेर्ने जाने क्रममा केही समयपछि मैले उहाँसँग उहाँ मार्फतबाट चिन्जान हुनुभएको व्यक्तित्वहरूलाई मैले यो नानी उपन्यास एउटा डायरीमा कोरेर राखेको कुराहरू मैले देखाएँ उहाँले राम्रो छ यता पुस्तक बन्छ यसलाई चाहिँ यसरी बनाऊ भनेर उहाँले राम्रो सल्लाह दिनुभयो र त्यसपछि यो पुस्तक निकालियो त्यसपछि मात्रै म नेपालगञ्जको विभिन्न साहित्यिक ग्रुपहरूमा चाहिँ आबद्ध हुने र उहाँ सँगसँगै सिक्ने क्रम जारी भएको हो जुन त धेरै नारीहरू चाहिँ बिए पश्चात थोरै हराएको पाइन्छ पहिले चाहिँ एकदमै राम्रो लेख्ने साहित्यकारहरू पनि बिए पश्चात चाहिँ हराएको पाइन्छ तर तपाईँ चाहिँ बिए पछि अझ साहित्यमा झाँगिनु भयो त अब त्यो फरक व्यक्तिहरूमा चाहिँ फरक खालको भगाइ देखाइ हुन्छ अब मेरो विषयमा भन्नुपर्दा म बिहे अगाडि केही पनि थिएन केही पनि थिएन एउटा 10 क्लास पढ्दा पढ्दै असफल भएको एउटा केटी मात्रै थिएँ त्यो बेला जे बने म जस्तो अहिले छु त्यो चाहिँ बिहे पछि नै बनेको हो मेरो पढाइको कुराहरू मेरो काम गर्ने क्रम र त्यसपछि साहित्यिक क्षेत्र मेरो बिहे पछि मेरो श्रीमानको साथ सपोर्टबाट मैले सुरुवात गरेँ र त्यसपछि मात्रै मैले राम्रो वातावरण पाएँ र सिक्दै गर्दैछु अझै पनि हजुर हजुर निकै राम्रो आफ्नो त्यो भोगाईलाई प्रस्तुत गर्नुभयो निर्मलाजीले जुन नेपालगञ्जको साहित्यिक यात्रा चाहिँ एकदमै त्यहाँ अग्रज साहित्यकारहरू हुन्छ त्यहाँको माहौल चाहिँ एकदमै झाङ्गिएको पाउन सक्छौँ हामी चाहिँ त्यहाँको साहित्यिक वातावरणलाई तपाईँले चाहिँ अहिले चाहिँ केही समय बुटोलमा बस्दै हुनुहुन्छ है अनि त्यहाँ रहँदाखेरि तपाईँ चाहिँ त्यहाँको साहित्यिक वातावरणलाई कसरी निहाल्दै आउनुभएको थियो नेपालगञ्जको साहित्यिक वातावरण एकदम राम्रो छ मलाई एकदमै मनपर्छ अब आफ्नो ठाउँ र आफ्नो व्यक्तित्वहरू हुनुभएको हुनाले पनि हुनसक्छ एकदमै मनपर्छ र
जब देखि मैले उहाँहरूसँग जोडिए उहाँहरू सबैजना सबै ठाउँको प्रोग्राममा सबै साहित्यिक समाजहरूमा सबै साहित्यिक कार्यक्रमहरूमा जोडिदिनुहुन्छ एकले अर्कालाई सल्लाह सुझावहरू दिनुहुन्छ एकले अर्कालाई उत्साह दिनुहुन्छ र एक अर्काबाट सिक्ने मौका चाहिँ पाइराखेका छौँ मैले पनि राम्रो वातावरण पाएको थिएँ अहिले यो दुई वर्षमा चाहिँ एकदमै सम्झेको छु र त्यहाँ एकदमै विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले चाहिँ नयाँ पुस्ताहरूलाई माझ्ने काम गरिराख्नु भएको छ त्यो एउटा राम्रो वातावरण छ हजुर फेरि पनि तपाईँको एउटा मुक्तक सुन्छौँ मिठा मुक्तक लेख्नुहुन्छ निर्माजीले है डायरीमा सजाएर राख्नुभएको छ आफ्नो मुक्तकहरू हुन्छ धन्यवाद समयको निम्ति सहनशीलता दीनताको जीवन बनोस् हाम्रो सहनशीलता दीनताको जीवन बनोस् हाम्रो काँधमा ठुलो जिम्मेवारी सहज व्यवहार राम्रो काँधमा ठुलो जिम्मेवारी सहज व्यवहार राम्रो शक्ति अधिकार त छेनिक नै हुन् हजुर शक्ति र अधिकार त छेनिक नै हुन् हजुर अनुकरणीय हुँदै जाने व्यवहार नै हो हाम्रो अनुकरणीय हुँदै जाने व्यवहार नै हो हाम्रो कहीँ कतै कसैलाई जाँची हेर्नु छ भने कहीँ कतै कसैलाई जाँची हेर्नु छ भने परिवेशमा प्रतिकारको क्षमतालाई हेरे परिवेशमा प्रतिकारको क्षमतालाई हेरे सफलता त हेर्नु हजुर सबले सहज लिन्छन् सफलता त हेर्नु हजुर सबले सहज लिन्छन् हेर्नुपर्ने त्यहाँनिर छ हारमा शान्त छ भने हेर्नुपर्ने त्यहाँनिर छ हारमा शान्त छ भने निर्मलाजीले चाहिँ तिनवटै विधालाई सँगसँगै लैजानुभएको छ अहिले चाहिँ रूपन्देहीको बसाइमा यहाँको साहित्य माहौलमा भिज्दै हुनुहुन्छ जुन धेरै दिन भएको छैन हजुर र म कुराकानी भएको सँगसँगै तपाईँलाई मैले चिनेको है अनि यो बुटोलको साहित्यिक माहौलमा चाहिँ तपाईँ कतिको रम्दै आउनुभएको छ बुटोलको साहित्यिक माहौलमा म घुस्नै पाएको छैन दुई वर्ष भयो तपाईँ कामको व्यस्तता बिचको अब सिचुएसन पनि त्यस्तो नै थियो प्रोग्रामहरू गर्न नपाउने खालको सिचुएसन थियो त्यसले गर्दा पनि प्रोग्राम थाहा पाएन भएन होला र त्यसपछि पनि कतिपल्ट चाहिँ मेरो कामको व्यस्तताले गर्दा म प्राय बाहिर हुन्छु प्रोग्राम भएको बेला पनि बुटोलमा म खासै भिजेको छैन भिज्नु भएको छैन है आगामी दिनहरूमा तपाईँको बुटोलको साहित्यिक माहौलमा अझ रम्नुहुनेछ भन्ने आशा गर्छौँ निर्मलाजी जुन तपाईँ चाहिँ कामको सिलसिलामा विभिन्न ठाउँमा जानुपर्ने हुन्छ त्यहाँका वातावरणलाई तपाईँले चाहिँ नजिकबाट निहाल्ने अवसर पनि पाउँदै आउनुभएको छ त्यहाँको जनमानस त्यहाँको रीतिरिवाज कला संस्कृतिलाई तपाईँले नजिकबाट निहाल्दै आउनुभएको छ तपाईँ चाहिँ जुन जुन ठाउँमा जानुहुन्छ त्यहाँ चाहिँ छुट्टै किसिमको एउटा साहित्यप्रतिको मोह पनि बढ्दै जान्छ होला तपाईँले चाहिँ त्यहाँ बसिरहँदाखेरि साहित्य अथवा केही लेख्नुहुन्छ कि नै लेख्ने गर्छु मैले विशेष गरी म त त्यही फिल्डमा गएको बेलै जहाँ गाउँतिर जान्छु र कुनै काम विशेषले जान्छु त्यो काम गर्छु त्यसपछि बचेको समयमा जब त्यहाँको परिवेशलाई निहाल्छु त्यो बेला केही कुरा त मलाई सिधै भन्न मन लागेको हुन्छ तर भन्ने माहौल भएसम्म भन्छु तेरो मेरो बोलीको त्यहाँनिर केही लाग्ला जस्तो लाग्छ भने भन्छु नत्र भने त्यसलाई साहित्यिक रूपमा उतार्ने गरेको छु र विशेष गरी त्यो छोटो समयमा र अलिकति पाएको समयमा चाहिँ मुक्तक नै बनाउँछु मैले त्यो धेरै पटक गरेको छु र त्यही क्रमको एउटा भर्खरै मैले केही हप्ता अगाडि मात्रै केही हप्ता अगाडि नै होला म कालीकोटमा गएको थिएँ कालीकोटको पनि अलिकति अलि दुर्गम अलि त्यहीँको पनि दुर्गम मानिने गाउँमा गएको थिएँ र गाउँमै म केही समय बिताएँ त्यहाँको महिला दिदीबहिनीहरूसँग कुरा गर्ने मौका पाएँ र त्यहाँको पारिवारिक वातावरण घर समाजको परिवेशहरू सबै अलिकति निहाल्ने मौका पाएँ र त्यही क्रममा मैले अलिकति समानताका कुराहरू हामी गर्छौँ र त्यो गाउँमा पनि दाजुभाइहरू एकदमै जान्ने पनि हुनुहुन्छ पल्टिराख्नु भएको पनि हुन्छ तर जब उहाँहरूको घर व्यवहारहरूलाई निहालेर हेर्दा मैले के देख्थेँ भने जस्तो समान हो अहिले त महिला पुरुष बराबर छन् हजुर अहिले त महिला पुरुषलाई महिलाहरूलाई के भन्नुपर्छ र उनीहरू अगाडि नै छन् तपाईँले कार्यक्रम राख्नुहोस् उहाँ त आइदिन्छन् महिलाहरू त यस्तो तगडा छन् भन्ने खालको कुराहरू चाहिँ सबैको मुखबाट सुनिन्थ्यो है हाम्रो बुढापाकाहरू पनि सुनाउनुहुन्थ्यो पुरुष दाजुभाइहरू सुनाउनुहुन्थ्यो तर व्यवहारमा हेर्दै जाँदाखेरि महिलाले एउटा काम गरिराख्नु भएको हुन्थ्यो बारीमा काम गरिराख्नु भएको छ या भैँसीलाई घाँसपात गर्दै हुनुहुन्छ यता बच्चा रोइराखेको छ भने श्रीमान सासू ससुरा कोही चाहिँ कराउनुहुन्थ्यो के
छिटो आइज भनेको बच्चालाई सम्हाल्न भन्नुहुन्थ्यो, तर उहाँहरू खाली नै हुनुहुन्थ्यो। अनि त्यो बेला मेरो मन चसक्क दुख्थ्यो कि चाहिँ त्यो काम म गर्छु त आइज भन्नुपर्ने कि चाहिँ उहाँले पनि त सक्नुहुन्छ त बच्चा सम्हाल्न, हात खुट्टा त उहाँको पनि त छ, त तैँले त्यो गर्दैछ कि त मैला सुतेको हुनु पऱ्यो कि चाहिँ उहाँ बसेको हुनु पऱ्यो कि उहाँले मोबाइल खेलेको हुनु पऱ्यो, त्यो बेला भन्न सकियो। त्यो बेला त बच्चा सम्हाल त्यो काम नगर भन्न सकियो, तर घर व्यवहारमा काममा लागिराख्नु भएको छ र यता सासु ससुरा श्रीमान घरको कुनै पनि केटा मान्छेहरू बसिराख्नु भएको छ, गफ गरेर बसिराख्नु भएको छ भने त्यहाँनिर बच्चाले केही डिस्टर्ब गर्छ, बच्चाले दिसा पिसाब गर्छ, बच्चाले केही फोहोर गर्छ अथवा बच्चाले केही चाहिँ गर्छ भने आमालाई कराउने, त्यो कुराले चाहिँ मलाई साह्रै मन छोएर मैले एउटा दुइटा कुरा लेखेको छु। हुन्छ, यही कुरा सुनाउँछु यहाँहरूलाई। महिला पुरुष बराबर हुन् सुनिरहन्छु मैले, महिला पुरुष बराबर हुन् सुनिरहन्छु मैले, उनले आगो बाल्दै गर्दा पिठो मुछौ कहिले, उनले आगो बाल्दै गर्दा पिठो मुछौ कहिले, दुध चुसाउने पेवा नै हो न्यापकिन त फेर न, दुध चुसाउने पेवा नै हो न्यापकिन त फेर न, बच्चा स्याहार भान्साको काम बाँडफाँड गऱ्यौ कहिले, बच्चा स्याहार भान्साको काम बाँडफाँड गऱ्यौ कहिले, के फारेछस् भन्दै भुक्छौ तिन पाने तन्काउँदा, के फारेछस् भन्दै भुक्छौ तिन पाने तन्काउँदा, घर उज्यालो हुनै छोड्छ दुई दिन माइत जाँदा, घर उज्यालो हुनै छोड्छ दुई दिन माइत जाँदा, मैला नभा घर यस्तै हो अव्यवस्थित देख्दा, मैला नभा घर यस्तै हो अव्यवस्थित देख्दा, कामको पहिचान गर्ने गर्छौ व्यवस्थित हुँदा, कामको पहिचान गर्ने गर्छौ व्यवस्थित हुँदा। कस्तो मिठो गरे तपाईँको सुरुको मुक्त, विशेष गरी म भर्खरै गएको कालीकोटको म जहाँ घुमेर आएँ त्यहाँको महिलाहरूलाई समर्पित गर्न चाहन्छु, जुन तपाईँले वास्तविक जीवनसँग तपाईँले चाहिँ देखेर भोगेर त्यहाँको वातावरणलाई हेरेर निहालेर तपाईँले लेख्नुभएको थियो नि, कस्तो मिठो गरी लेख्नुभएको निर्मलाजीले, जुन अझै पनि त्यस्ता प्रथाहरू चाहिँ जीवितै छन्, तर हामीले त्यसलाई चाहिँ मनन नै गरेका छैनौँ क्या, बराबर भनेको छौँ, ऊ हिजो तालिममा गएको थियो अनि लगाउन उसले पनि खास मैले पनि खासु बराबर भनिरहेको छौँ, तर सानो सानो कुरा चाहिँ हामीले निहाल्नु पर्ने र सानो सानो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हाम्रो घरभित्र धेरै कुराहरू छ, जुन बोलाइमा र व्यवहारमा धेरै फरक छ, बोल्ने बेला हामीले समानताको कुरा गर्छौँ तर व्यवहारमा त्यो अझै धेरै चाहिँ लागू भएको छैन। हो, म कति गाउँहरूमा घुम्नै जाँदाखेरि मैले कहाँनिर के गर्ने हो त भन्ने कुरा चाहिँ निहाल्न पनि बाँकी नै छ र त्यसलाई गर्न नै बाँकी छ क्या, त्यही भएर महिलाहरूको बिचमा महिलाहरूको मनमा बसेको गुण्ठा चाहिँ त्यस्तै नै छ क्या। तपाईँले चाहिँ ती विषयवस्तुहरूलाई आफ्ना सृजनामा उतार्नुभयो? हजुर, कतिपल्ट मिल्ने ठाउँहरूमा चाहिँ अलिकति छलफल पनि गर्छु, नमिल्नेमा डायरीमा मात्रै उतार्छु। निर्मलाजीले अघि मलाई अवगत गराउनु भएको थियो हामी एकछिन बाहिर बसेर कुराकानी गर्दाखेरि, मैले चाहिँ अर्को उपन्यास पनि प्रकाशन गर्दैछु है भन्नुभएको थियो, त्यो उपन्यासको बारेमा हामीले थोरै बताइदिनुहोस्। अर्को उपन्यास अलिकति फरक खालको छ, आजभन्दा 3 वर्ष अगाडि नै मैले फेसबुकमा पोस्ट पनि गरिसकेको थिएँ, त्यसको कभर पेजको लागि चाहिँ मैले केही साथीहरूसँग सल्लाह पनि मागेको थिएँ, उहाँले चाहिँ यो ठिक छ भन्नुभएको थियो, लगभग त्यसको काम सकिएको थियो त्यही बेला। त्यसपछिको परिस्थिति हामी सबैलाई अवगत नै छ, यो COVID-19 परिस्थितिले गर्दाखेरि र अलिकति पारिवारिक परिस्थिति पनि हामी सबैजना छरपष्ट रह्यौँ, बसेर अलिकति त्यसमा छलफल गर्न फेरि अझै त्यसलाई फाइनल गर्न बाँकी नै रह्यो, त्यस कारणले त्यो बाँकी नै छ, केही समयपछि हामी सोचिराखेका छौँ सायद दसैँसम्म त्यसलाई फाइनल गर्छौँ होला। र मैले लेखेका कति रचनाहरूमा चाहिँ मेरो श्रीमानको पनि त्यसमा सपोर्ट हुन्छ र मेरो बच्चाको पनि, यो कभर पेज बनाउने काम चाहिँ मेरो ठुलो छोराले गर्छ, त्यस कारणले सबैको समय मिलाउनु पर्छ। त्यो एउटा हाट भन्ने उपन्यास छ, त्यो पहाडी परिवेशमा केही समय अगाडि मैले अलिकति मात्रै अनुभव गरेको एउटा भारी बोकेर महिनौ लगाएर सल्यान दैलेख जस्ता ठाउँहरूबाट महिनौ लगाएर नेपालगञ्ज आएर टाउकोमा भारी बोकेर लिएर गएर परिवार पाल्ने, महिलाले पनि गर्नुहुन्थ्यो पुरुषले बढी गर्नुहुन्थ्यो, त्यो एउटा भरिया हाटमा जाने, हाट जाने जहाँबाट नुन र तेल र परिवारको लागि चाहिने सामान, वर्षभरिको लागि चाहिने सामान एकपटक दुईपटक नेपालगञ्ज छिरेको भरमा परिवार चलाउने र बाटोमा आउने परिस्थितिहरू चलाउने चलन थियो र त्यही चलनकै क्रममा चाहिँ उहाँहरूले कस्ता कस्ता खालका भोगाई थियो, के राम्रो पक्ष थियो के नराम्रो पक्ष थियो भन्ने खालको
त्यही क्रममा जति बेला छ सात वर्षको थिएँ म एकपटक चाहिँ उहाँहरूसँग एक रात बास बसेको छु हटारोहरूसँग दाङ आउने क्रममा एक रात बास बसेको छु दाङ जिल्लाको लगभग नजिक नजिकको ठाउँ हटारो भन्छ जसले हाट जान्छन् उहाँहरू हाट जाने भन्छन् घर परिवारबाट एकजना जानुहुन्छ प्रायः चाहिँ जानुहुन्थ्यो प्रायः चाहिँ पुरुष जानुहुन्थ्यो र कुनै घरमा पुरुष सक्षम हुनुहुन्न पुरुष हुनुहुन्न भने चाहिँ त्यस्तो ठाउँबाट चाहिँ महिला त्यो घरबाट महिला जानुहुन्थ्यो अगाडि बच्चा बोकेर पछाडि भारी बोकेर गएको दृश्यहरू पनि हामीले हेर्न पाउँथ्यौँ हामी सानोमा स्कुलबाट फर्किँदा लाइनै लागेर भारी बोकेर हिँड्नु भएको हुन्थ्यो र कति चाहिँ बच्चा बोकेको महिलाहरू पनि हुनुहुन्थ्यो उहाँहरू लगभग 20-22 दिनमा फर्किँदै हुनुहुन्थ्यो त्यो सामान उताको सामान ल्याएर यता बेचेर यताको सामान लिएर घर परिवारको लागि वर्षभरि पुग्ने नुन र तेल विशेष गरी लिएर जाँदै हुनुहुन्थ्यो त्यो मैले केही देखेको छु र एक रात उहाँहरूसँग बिताएको पनि छु र त्यो एकदम मैले बिताएको सिन मेरो लागि चाहिँ एकदमै रमाइलो थियो त्यो एकदमै स्मरणीय रह्यो अहिलेसम्म त्यो रात मेरो लागि त रमाइलो थियो तर उहाँहरूलाई निहालेर हेर्दा एकदमै दुःखदायी थियो त्यो दुःखद क्षणलाई पार गरेका ती दाजुभाइ ती दिदीबहिनीहरूलाई सम्झेर तयार गरेको उपन्यास यो अझै पनि अहिले चाहिँ छैन होला मेरो विचारमा मैले देखे भयो कि मैले देखेका ठाउँहरूमा चाहिँ छैन त्यहाँसम्म अहिले गाडी पुगिसकेको छ अझै नेपालको कुना कन्दरा हुनै सक्छ कतै त्यति लामो महिनौ यात्रा लाग्ने ठाउँ त नहोला अहिले तर एक दुई दिन लगाएर गएर भारी बोकेर सामान गाउँसम्म पुर्याउने ठाउँ चाहिँ छन् अझै पनि कस्तो मिठो जुन नयाँ उसको बारेमा हामीलाई बताइदिनु भयो है निर्मलाजीले जुन साहित्यिकमा रम्दै रमाउँदै आउनुभएको छ निर्मलाजी है नेपाली साहित्यलाई चाहिँ अझ एउटा कोसे ढुङ्गाको रूपमा तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ नेपाली साहित्यलाई अगाडि बढाउनको लागि निर्मलाजीले एउटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ अर्को पुस्तक चाहिँ प्रकाशन गर्ने सोचमा पनि हुनुहुन्छ अझ मुक्तकहरू पनि लेख्दै आउनुभएको छ मिठा मुक्तकहरू लेख्नुभएको छ कहिले कस्तो लाग्दैन कि मुक्तक सङ्ग्रह पनि प्रकाशन गरौँ भनेर मुक्तक सङ्ग्रह पुग्छ होला यदि मैले लेखेकोलाई त्यसलाई उतार्दा पुग्छ होला तर पहिलो प्राथमिकता त्यो छैन अहिले पछि मैले काम गर्दै क्रममा मैले रफ कपीमा लेखेकाहरूलाई सबैलाई एक ठाउँमा जम्मा गऱ्यो भने एउटा बुक चाहिँ बन्छ होला पहिलो अब हामीले जुन तयारी गर्दैछौँ त्यो प्रकाशन गरिसकेपछि सम्भव त्यो पनि हुन्छ होला निर्मलाजीलाई चाहिँ मैले एउटा प्रश्न सोध्न मन लाग्यो मलाई चाहिँ तपाईँ चाहिँ नेपालका धेरै ठाउँहरूमा कामको सिलसिलामा जाने मौका पनि पाउनुभएको छ है त्यहाँ चाहिँ तपाईँको कामको त यताउति गर्न पर्ने नै भयो त्यहाँको साहित्यिक वातावरणलाई सँगै महिला साहित्यहरूको अवस्था चाहिँ नेपालको कस्तो देख्नु भएको छ अहिलेको अवस्थामा म जुन ठाउँमा जान्छु अहिलेको परिवेशमा म जुन कामको लागि जान्छु त्यति बेला कतिपल्ट चाहिँ साहित्य सोच्ने र त्यसलाई निहाल्ने मौका नै हुँदैन एकदम व्यस्त समय हुन्छ तर साँझ बिहान जब त्यो काम भ्याउँछ त्यति बेला मैले अलिकति त्यति धेरै त्यहाँको साहित्यमा घुस्ने मौका त पाएको छैन तर अलिकति चाहिँ के देख्न पाएको छु एक दुई ठाउँमा भने स्कुल प्रोग्रामहरूमा नानीहरूले सानो केटाकेटीहरूले कविता सुनाउनुहुन्छ अब त्यो चाहिँ मिठो लाग्छ अनि त्यो बेला चाहिँ लाग्छ यिनीहरूलाई राम्रो वातावरण पाए र यिनीहरूका सुनिदिने र यसलाई माझ दिने वातावरण यिनीहरूले ठाउँमै पाउँथ्यो भने यिनीहरूले आफ्नो कुना कन्दराको देखे भोगेको कुराहरूलाई चाहिँ साहित्यिक रूपमा बाहिर ल्याउँथ्यो होला भन्ने लाग्छ तर त्यो पाटोमा म जान त सकेको छैन त्यो सुन्ने मौका चाहिँ पाएको छु स्कुल प्रोग्रामहरूमा तपाईँको मुक्तक सुन्छौँ फेरि हुन्छ निर्मलाजीका मुक्तकहरू सुन्दै आएका छौँ कार्यक्रम स्रष्टा र सृजनामा फेरि पनि सुन्छौँ हुन्छ यहाँलाई धन्यवाद मेरो मुक्तक यो विभिन्न परिवेश अनुसारको चाहिँ सिलसिला मिलाएको धेरैवटा छ जस्तो एउटा कुनै विषयले छुन्छ त्यो विषयसँग सम्बन्धित सुरुवातदेखि त्यसको उठानदेखि त्यसको अन्तिमसम्मका कुराहरू हुन्छन् त्यसमा छ सातवटा हुन्छन् तर मैले त्यो मध्येबाट दुईवटा मात्रै टिपेर ल्याएको छु त्यस कारणले कतिपल्ट नबुझिन सक्छ मिलाएर त्यो परिवेशलाई मिलाएर बुझ्नुहुनेछ भन्ने आशा छ जिन्दगीको गोरेटोमा ठोकिँदै कोही आउँछन् जिन्दगीको गोरेटोमा ठोकिँदै कोही आउँछन् भेदभाव तिरस्कारका केही उपहार ल्याउँछन् भेदभाव तिरस्कारका केही उपहार ल्याउँछन् मैले निश्चय गरिसकेको छु फिल्टर गरी लिने मैले निश्चय गरिसकेको छु फिल्टर गरी लिने निचमुख बिगारेर आफै फर्काइलिन्छन् निचमुख बिगारेर आफै फर्काइलिन्छन् चट्टान फुटाई हाँस्न सिकेँ रोकिँदैन मुस्कान चट्टान फुटाई हाँस्न सिकेँ रोकिँदैन मुस्कान आनन्दमा जिउने गर्छु कोही भन्छन् स्वाभिमान आनन्दमा जिउने गर्छु कोही भन्छन् स्वाभिमान
हावाहुरी खडेरी त मेरो बसमा छैनन्, हावाहुरी खडेरी त मेरो बसमा छैनन्, शान्त जीवन जिउन सित्तै पाएँ वरदान, शान्त जीवन जिउन सित्तै पाएँ वरदान। मिठा मुक्त गरौँ है निर्मलाजी। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? अन्तिममा पनि एउटा सानो मुक्तक नै सुनाउँछु। धन्यवाद छ बुद्ध टिभी यसका दर्शक सबलाई, धन्यवाद छ बुद्ध टिभी यसका टिभी यसका दर्शक सबलाई, माया गरी सुनिदिनु भयो मौका दिई मलाई, माया गरी सुनिदिनु भयो मौका दिई मलाई, निरन्तर चलिरहोस् दर्शकको साथ पाउँदै, निरन्तर चलिरहोस् दर्शकको साथ पाउँदै, निर्माणात्मक सल्लाह दिनु झन् राम्रो होस्, झन् राम्रो हुनलाई निर्माणात्मक सल्लाह दिनुहोस् झन् राम्रो हुनलाई। हुन्छ, धन्यवाद विशेष गरी यहाँहरूले मलाई यो अमूल्य समय दिनुभयो र मेरा केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र दर्शकहरूलाई पनि धेरै धन्यवाद मेरा कुरा सुनिदिनु भएको लागि। र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस्, नमस्कार। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार निर्मला बिएमज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी एतेन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी र मा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।